नमस्ते, वेलकम बैक टू आवर यूनाइटेड एकेडमी स्कूल। आज हामी यो भिडियोमा म्याटर 3 म्याटरको लास्ट पार्ट म्याटर 3 आज हामी डिस्कस गर्नेवाला छौँ। यो म्याटर 3 धेरै इम्पोर्टेन्ट छ। यो धेरै हाम्रो केमिस्ट्रीको लागि ओभरअल केमिस्ट्रीमा हामीले यो भिडियो तपाईं हेर्नु होला। यो हामीले धेरै महत्त्वपूर्ण लाग्छ र यो धेरै सजिलो पनि छ। नेक्स्टमा हामी हेर्छौँ कि हामीलाई यो च्याप्टरमा हामी यो पार्टमा हामीलाई के पढ्नुपर्ने हुन्छ त्यो हामी हेर्छौँ। त्यसमा दिएको छ हामीलाई एटोमिक स्ट्रक्चर अफ एलिमेंट। हामीले एलिमेंट को एटोमिक स्ट्रक्चर कसरी बनाउने, कसरी हेर्ने, त्यसपछि भ्यालेन्सी कसरी आउँछ, कसरी जान्छ, कति याद गर्नुपर्छ, याद गर्ने तरिका के छ त्यो पनि पढ्छौँ। रेडिकल्स को बारेमा पढ्छौँ। कंपाउंड कसलाई भन्छ हामीले 6 मा पढेको होला, 6 7 5 मा पढेको होला। मोलिकुलर फर्मुला को बारेमा अनि हाउ टु राइट द मोलिकुलर फर्मुला, कसरी हामीले मोलिकुलर फर्मुला लेख्ने हो त त्यो पनि हामी पढ्छौँ। अनि चेन्ज इन स्टेट हामीले अस्ति भनेको थियो सोलिड लिक्विड ग्यासहरु छ, त्यसको स्टेटहरु चेन्ज भइरहेको हुन्छ। चेन्ज हुँदाखेरि के हुन्छ, के कुराहरु बदलिन सक्छ, के कुरा बदलिन सक्दैन, त्यसकै दिएको छ। फिजिकल चेन्ज अनि केमिकल चेन्ज हामी पढ्ने छौँ। यो भिडियो पुरै राम्ररी इन्डसम्म हेर्नु होला। नेक्स्ट हामी अब तपाईहरु हेराउँछौँ कसरी हामीले एटोमिक स्ट्रक्चर कुनै पनि एलिमेन्टको एटोमिक स्ट्रक्चर कसरी हामीले चेन्ज गर्छौँ, हामी हेर्छौँ। फर्स्टमा हामी हाइड्रोजनको बारेमा पढ्छौँ। हाइड्रोजन एउटा फर्स्ट एलिमेन्ट हो। हाम्रो एटम्समा हामीले जुन पढ्थ्यौँ 118 एलिमेन्ट्स हामीले पढ्थ्यौँ, त्यो फर्स्ट एटम चाहिँ के हो त हाइड्रोजन हो। यसको सिम्बल के हो त H हो, भनेको क्यापिटल S मा लेखिन्छ। एटोमिक नम्बर 1 छ। अस्ति हामीले तपाईलाई भनेको थियो कि एटोमिक नम्बर इज इक्वल टु नम्बर अफ प्रोटोन एन्ड नम्बर अफ इलेक्ट्रोन्स पनि भनेको थियो। त जति एटोमिक नम्बर हुन्छ उसको उत्तिकै प्रोटोन पनि हुन्छ, उसको इलेक्ट्रोन्स पनि हुन्छ। त्यो नम्बर अफ इलेक्ट्रोन इक्वल टु पनि 1 दिएको छ अनि नम्बर अफ प्रोटोन पनि इक्वल टु 1 दिएको छ। र भनेको थियो मैले नम्बर अफ न्यूट्रन इक्वल टु 0 हुन्छ। कसको त हाइड्रोजनको। त्यसमा हेराउँछ कसरी हामीले एटोमिक स्ट्रक्चर बनाउने हो। सबभन्दा पहिले हामीले एउटा सर्कल बनाउने हो। यो सर्कलमा हामीले प्रोटोन p इक्वल टु लेख्ने हो। कतिवटा प्रोटोन हुन्छ, कतिवटा एउटा यो जुन एटमको हामीले कोर्न गइरहेको छौँ, एटोमिक स्ट्रक्चर कोर्न गइरहेको छ, त्यसको प्रोटोन कतिवटा हुन्छ र न्यूट्रन कतिवटा हुन्छ त्यो हामी यो एउटा न्यूक्लियसमा लेख्छौँ। p इक्वल टु 1 एन्ड n इक्वल टु 0, किनकि यसको प्रोटोन 1 छ र यसको प्रोटोन 1 छ र न्यूट्रन के छ 0 छ। त्यही भएर अनि एउटा हामी सर्कल पार्ने, त्यसपछि अर्कोमा हामीले हेर्ने त्यो त्यसको न्यूक्लियस मात्र भयो। अब हम यसको एटोमिक नम्बर 1 छ, त्यही भएर यसमा हामी एउटा इलेक्ट्रोन दिन्छौँ, एउटा इलेक्ट्रोन सो गर्छ हामीले। अर्को सर्कल कोरेर अर्को सर्कल कोड्यो, अर्को सर्कल कोडेपछि एउटा हामीले यसमा इलेक्ट्रोन हाल्छौँ। एउटा इलेक्ट्रोन हाल्दियो। अब एउटा मात्र इलेक्ट्रोन छ, त्यही भएर यो सर्कलमा एउटा मात्र इलेक्ट्रोन आयो त यसलाई हामी यो सर्कल हामी के भन्छौँ अर्बिट भन्छौँ। यो अर्बिटमा हामीले एउटा मात्र इलेक्ट्रोन दियो। जस्तो अब नेक्स्टमा तपाईलाई हेराउँछु म। नेक्स्टमा क्लोरिन को बारेमा छ। बडी यसको एटोमिक नम्बर ठुलो छ, सिम्बल चाहिँ यसको Cl छ। क्लोरिन को सिम्बल चाहिँ Cl छ। एटोमिक नम्बर 17 छ। यो ओड नम्बर हो, मैले भने थिए ओड नम्बर सिम्बल ओड नम्बर यो ओड एटोमिक नम्बर हो। यो नम्बर अफ इलेक्ट्रोन्स पनि 17 छ र एटोमिक नम्बर इज इक्वल टु नम्बर अफ इलेक्ट्रोन, नम्बर अफ प्रोटोन पनि हुन्छ। त्यही भएर नम्बर अफ इलेक्ट्रोन इज इक्वल टु 17, नम्बर अफ प्रोटोन इज इक्वल टु 17। तर यो ओड नम्बर हो, त्यही भएर मैले अस्ति भने थिए कि ओड नम्बर हुँदाखेरि उसको नम्बर अफ न्यूट्रनमा हामीले के गर्ने त +1 गर्ने। त नम्बर अफ हामीले प्रोटोनमा के हुन्छ त नम्बर अफ प्रोटोनमा प्लस गरेर 18 आएको छ। ल यसको एटोमिक स्ट्रक्चर कसरी बनाउने त हामी हेराउँछौँ। र एउटा सर्कल कोर्ने त्यसमा प्रोटोन इज इक्वल टु 17 छ, यहाँ 17 लेखेको हामीले। न्यूट्रन इज इक्वल टु 18 छ, 18 हामीले लेखेको। अब हामी सेकेन्ड सर्कल, यो त न्यूक्लियस मात्र भयो, सेकेन्ड सर्कल भयो। सेकेन्ड सर्कलमा मैले भनेको थिएँ कि फर्स्ट सर्कलमा चाहिँ हामीले फर्स्ट अर्बिटमा चाहिँ हामीले दुईटा मात्र इलेक्ट्रोन राख्न मिल्छ, त्योभन्दा बढी राख्न मिल्दैन। त्यही भएर हामीले यहाँ दुईवटा मात्र इलेक्ट्रोन राखेको छ। यो त न्यूक्लियस छ, यो बिचको न्यूक्लियस, यसमा हामीले केही पनि गर्न मिल्दैन। यो ठुलो माथिको जुन छ सेकेन्डमा छ त्यसलाई हामीले के गर्यो फर्स्ट अर्बिटमा हामीले के गर्यो दुईटा इलेक्ट्रोन राखेको। अब सेकेन्डमा हामी हेर्छौँ। अब यो किनकि हेर यसमा राम्ररी बुझ्ने, यसमा एटोमिक नम्बर 17 छ, त नम्बर अफ इलेक्ट्रोन पनि 17 छ। त 17 यसमा त पुगाउनु पर्यो। अब 17 पुगाउनको लागि हामीले के गर्नु पर्यो, दुईटा मात्र हामीले यो फर्स्ट अर्बिटमा हामीले दुईटा मात्र राख्न मिल्छ रुल्सको हिसाबले। बाँकी हामीले अर्को अर्बिटमा राख्ने हो। त बाँकी हामी अर्को अर्बिटमा राख्छौँ। तर हामीले ध्यान राख्नुपर्छ अर्को अर्बिटमा राख्दाखेरि मात्र हामीले 8 वटा राख्न मिल्छ। भनेको फर्स्ट अर्बिटबाट सेकेन्ड अर्बिटमा हामी गइसकेपछि 8 वटा राख्न मात्र मिल्छ अर्बिटमा। यो भन्दा पहिले मैले 2n स्क्वायर रुलमा पढाएको थियो। त्यसको हेर मैले 8 वटा हाल्छु। एउटा, दुईटा, तीनवटा, चारवटा, त्यसपछि 5 वटा, त्यसपछि 6 वटा, त्यसपछि 7 वटा, त्यसपछि 8 वटा। हेर 8 वटा आउँछ। 8 वटा आयो। यो 8 वटा इलेक्ट्रोन चाहिँ हामीले फुलफिल गर्यो। त
र 2 कति भयो त 10। अब 7 वटा बाँकी, किन 17 वटा हामीले इलेक्ट्रोन चाहिएको छ, इलेक्ट्रोन फुल एटोमिक स्ट्रक्चर फुलफिल गर्नको लागि, अर्बिटलाई फुलफिल गर्नको लागि 17 वटा चाहिन्छ, तर यसमा 10 वटा मात्र पुगेछ। जति बाँकी रहन्छ हामीले अर्को फेरि अर्बिट एउटा कोर्ने अनि त्यसको अर्बिटमा चाहिँ राख्ने। र अर्को अर्बिट हामी कोर्छौँ, अर्को अर्बिट कोर्यो, यसमा पनि हामी 7 इलेक्ट्रोन राख्छौँ। 7 इलेक्ट्रोन हामी राख्छौँ 1 2 3 4 5 6 7। अब हेर यो 7 वटा सर त्यसो भए 7 इलेक्ट्रोन मात्र छ, तर सर तपाईले भन्नुभएको थियो कि 8 इलेक्ट्रोन राख्ने होइन। 8 वटा भन्दा बढी राख्न मिल्दैन, 8 वटा भन्दा कम राख्न मिल्छ, तर हामीले लास्ट अर्बिटसम्म हामीले पुगाउनु पर्ने हुन्छ। त्यो लास्ट अर्बिटमा हामीले कति राख्ने हो, बाँकीको जति एलिमेन्ट रहन्छ, बाँकीको जति पनि इलेक्ट्रोन रहन्छ त्यो हामी लास्ट अर्बिटमा राख्छौँ। यो हामीले ब्लू रेड र ब्ल्याक गरेको छु। यो ब्लू रेड र ब्ल्याक गर्नु पर्दैन, मैले जस्ट बुझाउनको लागि मात्र गरेको हो। यो हामीले जुन पनि कलर गर्दा हुन्छ। यो यसरी हामीले के त एउटा एटोमिक स्ट्रक्चर बनाउन सकिन्छ। यो एटोमिक स्ट्रक्चरबाट हामीले यो यही एटोमिक भनेको यसरी नै हाम्रो एटम्सहरु के त एटम्सहरु चाहिँ एलिमेन्टमा राखेको हुन्छ। नेक्स्ट अब हामी हेर्छौं, नेक्स्टमा छ भ्यालेन्सीको बारेमा। भ्यालेन्सी कसलाई भन्ने हो त? भ्यालेन्सी कसलाई भन्ने भन्छ त कम्बाइनिङ क्यापासिटी अफ एन एटम विथ अनदर एटम इज कल्ड भ्यालेन्सी। कम्बाइनिङ क्यापासिटी भनेको मतलब हुन्छ कि एउटा एटम अर्को एटमसँग जोइन्ट हुँदाखेरि, कम्पाउन्ड बनाउँदाखेरि त्यसमा के हुन्छ त एउटाले दिन्छ अर्कोले लिन्छ। के गर्नको लागि? आफ्नो अक्टेट भनेको आफ्नो साइडको जुन अर्बिट हुन्छ त्यो अर्बिटलाई फुलफिल गर्नको लागि। मानौ सपोज कसैको लास्ट अर्बिटमा चाहिँ 4 वटा इलेक्ट्रोन छ, उसलाई 5 वटा इलेक्ट्रोन छ, उसलाई 3 वटा चाहिएको छ लास्ट अर्बिट फुलफिल गर्नको लागि, 8 वटा चाहिएको छ। त्यस्तै गरेर अर्कोलाई चाहिँ 3 वटा छ र उसलाई 5 वटा चाहिएको छ। त कसैले त बढी त दिँदैन, के गर्छ अरूबाट लिन्छ, कमबाट लिन्छ। त्यो उसले के गर्छ त एउटा अक्टेट भनेको आफ्नो फुलफिल गर्नको लागि उसले के गर्छ 5 वटा जुन जोसँग इलेक्ट्रोन हुन्छ त्यो 8 वटा इलेक्ट्रोन बनाउनको लागि अर्को एलिमेन्ट अर्को इलेक्ट्रोन्स अर्को एटमसँग के गर्छ 3 वटा चाहिँ इलेक्ट्रोन्स लिन्छ र आफ्नो अक्टेट पूरा गर्छ। उसको पनि भयो र यसको पनि भयो। त्यही भन्छ कम्बाइनिङ क्यापासिटी अफ एन इलेक्ट्रोन। इलेक्ट्रोनको जुन कम्बाइनिङ क्यापासिटी हुन्छ, जुन एकअर्कासँग मिलावट गरेर आफ्नो अक्टेट पूरा गर्ने हुन्छ, त्यसलाई भन्छ हामीले भ्यालेन्सी भन्छौँ। जुन दिने र लिने हुन्छ। हेर्छौँ इक्जाम्पल आर्गन क्रिप्टन इटिसी डु नट ह्याभ भ्यालेन्स। यिनीहरुसँग भ्यालेन्सी हुँदैन। किन भ्यालेन्सी हुँदैन? किनकि यिनीहरुको लास्ट अर्बिटमा चाहिँ यसको इलेक्ट्रोन्स 8 वटा हुन्छ जुन अक्टेट पूरा भइसकेको हुन्छ। जसलाई अक्टेट पूरा भइसकेको छ उसलाई चाहिएको छैन, किनकि जसको लागि खाना हामीले पुगिसकेको हुन्छ उसलाई खाना चाहिएको छ, खाना चाहिएको छैन। खाना कसलाई चाहिएको छ? जसलाई खाना कसलाई चाहिएको? जसलाई भोक लागेको हुन्छ। भोक भनेको यहाँ इलेक्ट्रोन्स हो, भोक भनेको यहाँ इलेक्ट्रोन्स हो, खाना भनेको यहाँ इलेक्ट्रोन्स हो। जसलाई चाहिएको छ त्यो मात्र लिने गर्छ। त्यसपछि हामी हेर्छौँ फर्स्ट दे क्यानट फर्म कम्पाउन्ड। त्यही भएर यो यसले कम्पाउन्ड बनाउन सकिँदैन। भ्यालेन्सी अफ एन एटम्स डिटरमाइन ओभरअल केमिस्ट्री। मैले भर्खर भनेको हो कि भ्यालेन्सीले नि के गर्छ त पुरै केमिस्ट्रीलाई समातेर राखेको छ। पुरै केमिस्ट्री जति हामी पुरै केमिस्ट्री पढ्छौँ टोटल हामीले डिटरमाइन के गर्छ भ्यालेन्सीमा गर्छ। भ्यालेन्सीले नै पुरै केमिस्ट्रीलाई ओभरअल केमिस्ट्रीलाई रोकेर राखेको छ, बनाएर राखेको छ। भन्छ एन एटम्स व्हिच कन्टेन्स 1 to 7 इलेक्ट्रोन्स इन देयर outermost cells are considered as the most reactive metals। भन्छ 1 देखि 7 इलेक्ट्रोन्स आउटरमोस्ट अर्बिटमा र आउटरमोस्ट सेलमा जुन जसको कन्सेप्ट हुन्छ त्यो कहीं सबभन्दा मोस्ट रिएक्टिभ मेटल्स हुन्छ। या त 1 देखि 7 सम्म जुन जसको अर्बिटमा लास्ट अर्बिटमा चाहिँ जसको 1 देखि 7 इलेक्ट्रोन सब हुन्छ उसले के गर्छ त अर्को एलिमेन्टसँग अर्को एटमसँग के छ रिएक्सन गर्छ। त्यही भएर भन्छ मोस्ट रिएक्टिभ एलिमेन्ट्स भन्ने गरिन्छ। त्यसपछि हामीले नेक्स्टमा हामी हेर्छौँ रेडिकल्सको बारेमा। रेडिकल्स कसलाई भन्छ त? भन्छ त रेडिकल इज एन एटम। रेडिकल पनि के हो? एउटा एटम हो। और ग्रुप अफ एटम। ग्रुप अफ एटम पनि भनेको दुईवटा भन्दा बढी एटम पनि हो। मोलिकुल्स पनि हुन सक्छ। आयन्स पनि हुन सकिन्छ। आयन्स भनेको मतलब नेगेटिभ र पोजिटिभ आयनलाई भन्छ आयन्स। व्हिच एक्ट्स एज अ सिंगल युनिट ड्युरिङ अ केमिकल रिएक्सन। के भन्छ यो एटम पनि हुन सकिन्छ, ग्रुप अफ एटम पनि हुन सकिन्छ, मोलिकुल्स पनि हुन सकिन्छ, आयन्स पनि हुन सकिन्छ। तर यसले के गर्छ रिएक्सन गर्ने बेलामा एउटा मात्र किरदार निभाउँछ। भनेको एउटा उसले आफ्नो सिंगल एलिमेन्ट सिंगल मछु मात्र भनेर उसले के गर्छ त रिएक्सनमा भाग लिने गरिन्छ। त्यस्तो चिजलाई त्यस्तो एटम्सलाई हामी के भन्छौँ ग्रुप अफ एटम या त मोलिकुल्सलाई या त आयन्सलाई हामी के भन्छौँ रेडिकल्स भन्ने गरिन्छ। जस्तो कि हेर कार्बोनेट छ, यो CO3- यसमा कार्बन पनि छ अक्सिजन पनि छ। हुन त कार्बन एउटा मात्र हुन्थ्यो, अक्सिजन एउटा मात्र हुन्थ्यो, तर यसले के गरेछ मैले भर्खर भनेको यहाँ दिएको छ र व्हिच एक्ट्स एज अ सिंगल युनिट। यो मोलिकुल्स पनि हुन सकिन्छ, आयन्स पनि हुन सकिन्छ, या त ग्रुप अफ एटम पनि हुन सकिन्छ। त्यो ग्रुप अफ एटम्स के गरेको छ सिंगल युनिट लिएको छ। सिंगल युनिट राखेर यसले केमिकल रिएक्सनमा भाग लिएको छ। हाइड्रोक्सिल आयन OH- छ,
सोडियम आयन Na+ छ, एमोनियम छ NH4+ छ। अब तिमीहरुको दिमागमा होला सर यो माइनस माइनस यहाँ प्लस, यसको मतलब के हो? यो म पढाउँछु, यो हामीले नेक्स्टमा हामी पढ्छौं। त रेडिकल्स राम्ररी बुझ्नु। रेडिकल्स या एटम पनि हुन सकिन्छ, ग्रुप अफ एटम पनि हुन सकिन्छ, मोलिकुल्स पनि हुन सकिन्छ, आयन्स पनि हुन सकिन्छ। तर उसले के गर्छ त सिंगल एउटा चार्ज लिन्छ, उसले सिंगल एउटा चार्ज लिएर एउटा केमिकल रिएक्सनमा के गर्छ भाग लिन सकिन्छ। उसलाई हामी के भन्छौं त रेडिकल्स भन्ने गरिन्छौं। त्यसमा दिएको छ रेडिकल्स क्यान अल्सो क्लासिफाइड इन्टु टु ग्रुप्स अन द बेसिस अफ चार्ज। रेडिकल्समा चार्ज हुन्छ, एटम्समा चार्ज हुँदैन, रेडिकल्समा चार्ज हुन्छ। र रेडिकल्समा चार्ज भएको कारणले के दुई भागमा डिभाइड गरेको छ, इलेक्ट्रोपोजिटिभ एन्ड इलेक्ट्रोनेगेटिभ। जसमा हामी नेक्स्टमा हामी हेर्छौं इलेक्ट्रोपोजिटिभ। इलेक्ट्रोपोजिटिभ रेडिकल्स कस्ता भन्छ? दोज रेडिकल्स व्हिच हैव क्यापेसिटी अफ लुजिङ इलेक्ट्रोन्स एन्ड क्यारी पोजिटिभ चार्ज आर कल्ड इलेक्ट्रोपोजिटिभ रेडिकल्स। के भन्छ? यस्तो रेडिकल्स जसमा व्हिच हैव क्यापेसिटी अफ लुजिङ इलेक्ट्रोन्स, जसले के गर्छ त इलेक्ट्रोन लुज गरिदिन्छ। मैले भर्खर भनेको हो कि दुईवटा कुनै एटम छ, उसँग सपोज कुनै एउटा एटम छ, एउटा कुनै एटम छ, उसँग 5वटा इलेक्ट्रोन, 3वटा मात्र इलेक्ट्रोन छ, तर उसलाई 5वटा चाहिएको छ। त्यो 5वटा अरूसँग तान्न सक्दैन किनकि उसँग एफिसिएन्सी कम छ, उसँग एनर्जी कम छ। त्यसले के गर्छ 3वटा इलेक्ट्रोन लुज गरिदिन्छ भनेको अरूलाई दिइहाल्छ। अरूलाई दिँदाखेरि के हुन्छ? उसमा चाहिँ पोजिटिभ चार्ज आइहाल्छ। के आइहाल्छ? पोजिटिभ चार्ज आइहाल्छ। त्यही पोजिटिभ चार्जलाई हामी के भनेको? इलेक्ट्रोपोजिटिभ रेडिकल्स भनेको हो। त्यो हामी हेर्छौं कुन कुन यस्तो एटम्स होला। क्याल्सियम Ca++, अल्युमिनियम A+3 भने प्लस किन दुईटा छ। हेर यसमा दुईटा दिएछ, यसमा 3वटा दिएछ, यसमा एउटा मात्र दिएछ, यसमा दुईटा दिएछ। यसको मतलब के हो त? यो 3वटा प्लस छ, कुनैमा 2वटा प्लस छ, कुनैमा एउटा प्लस छ। यसको मतलब हो यसमा 2वटा इलेक्ट्रोन लुज गरेको होला, यसले 3वटा इलेक्ट्रोन लुज गरेको होला, यसले एउटा इलेक्ट्रोन लुज गरेको होला, यसले 2वटा इलेक्ट्रोन लुज गरेको होला, यसले 3वटा इलेक्ट्रोन लुज गरेको छ। भनेको मतलब जसमा चाहिँ जतिवटा आयन्स हुन्छ, जति चार्ज हुन्छ, उसले त्यतिवटा इलेक्ट्रोन लुज गर्न सकिन्छ या त गेन गरेको हुन्छ। हामीले त्यो बुझ्नुपर्छ। र उसको भ्यालेन्सी पनि माथिमा लेखेको हुन्छ। भ्यालेन्सी कसरी लेखेको हुन्छ? जुन उसको चार्ज हुन्छ माथिमा त्यही उसको के हुन्छ? भ्यालेन्सी पनि हुने गरिन्छ। त्यसमा छ इलेक्ट्रोनेगेटिभ रेडिकल्स छ, अर्को छ इलेक्ट्रोनेगेटिभ रेडिकल्स। दोज रेडिकल्स व्हिच हैव क्यापेसिटी अफ गेनिङ इलेक्ट्रोन्स एन्ड क्यारी नेगेटिभ चार्ज आर कल्ड इलेक्ट्रोनेगेटिभ रेडिकल्स। अब यसमा के छ? एउटाले लुज गरेको हो, अर्कोले गेन गरेको होला। कसैले लुज गरे, कसैलाई दियो, अरूले कसैले लिएको पनि त होला। जुन रेडिकल्सले, जुन एटम्सले लियो, के लियो त? आयन्स या इलेक्ट्रोन्स लियो। त्यो रेडिकल्स, त्यो एटम्सलाई हामी के भन्छौं त? इलेक्ट्रोपोजिटिभ रेडिकल्स भन्ने गरिन्छौं। भनेको मतलब सपोज कसैकोसँग 5वटा इलेक्ट्रोन छ, लास्ट ओर्बिटमा उसलाई 3वटा इलेक्ट्रोन चाहिएको छ, अरूसँग बरु लिन्छ, उधारो लिइहाल्छ। त्यही 3वटा इलेक्ट्रोन लिएको उसलाई के भनेको हो त? नेगेटिभ चार्ज उसमा आइहाल्छ। र त्यही नेगेटिभ चार्जलाई हामी के भनेको त? इलेक्ट्रोपोजिटिभ रेडिकल्स भनेको। र जति उसले इलेक्ट्रोन्स लिन्छ त्यतिकै उसको भ्यालेन्सी पनि हुन्छ। र जो लिन्छ उ माइनस, जो दिन्छ त्यो प्लस। त्यही यसमा दिएको छ, एक्जाम्पलमा दिएको छ। एक्जाम्पल Cl माइनस, I माइनस, SO4 माइनस माइनस, HCO3 माइनस, CO3 माइनस। दुईटा एउटा छ नि, त्यही दुईटा एउटा भनेको मतलब उसले इलेक्ट्रोन्सलाई लुज गरेको होला, सरी गेन गरेको होला, इलेक्ट्रोन्सलाई गेन गरेको होला। नेक्स्टमा हामी हेर्छौं कम्पाउन्ड। अब यो कम्पाउन्ड छ। कम्पाउन्ड कसलाई भन्छ? जस्तो कि हामीहरु बायोलोजीमा पढेको होला, सेल मिलेर टिस्यु बन्छ, हैन? टिस्यु मिलेर अर्गान्स बन्छ। त्यस्तै यसमा पनि छ, एटम मिलेर मोलिकुल्स बन्छ, मोलिकुल्स मिलेर कम्पाउन्ड बन्ने गरिन्छ। यो नन लिभिङ थिंग्समा हो। यहाँ भन्छ अ फर्म अफ प्योर म्याटर व्हिच इज कम्पोज्ड अफ 2 or more than 2 एलिमेन्ट्स भन्छ। अ फर्म अफ प्योर म्याटर, यस्तो प्योर म्याटर, यस्तो प्योर सब्स्टान्स, यस्तो प्योर चीज जसमा के हुन्छ त? 2 या 2 भन्दा बढी एलिमेन्ट कम्बाइन गरेको हुन्छ। 2 या 2 भन्दा बढी एलिमेन्ट कम्बाइन गरेको हुन्छ। जस्तो कि हाइड्रोजन अक्सिजन भइहाल्यो, कार्बन र अक्सिजन भइहाल्यो, नाइट्रोजन अक्सिजन भइहाल्यो। त दुईवटा एलिमेन्ट के त कम्बाइन गरेर जोडेको हुन्छ। त्यो जोडेको हुन्छ के कसरी जोडेको हुन्छ त? कुनै फिक्स्ड प्रोपोर्सन भनेको यति मात्रामा होला। कुनै पनि एउटा मोलिकुल्स होला, सपोज तिमीलाई एक्जाम्पलमा सम्झाउने छु। कुनै मोलिकुल्स होला, त्यो मोलिकुल्समा फिक्स्ड प्रोपोर्सन होला। यति हाइड्रोजन, यति अक्सिजन, यति कार्बन, यति अक्सिजन, यति नाइट्रोजन, यति अक्सिजन कम्बाइन जुन गरेको हुन्छ, त्यो कम्बाइन गरेको फिक्स प्रोपोर्सन हुन्छ। त्यस्तो एलिमेन्ट, त्यस्तो चीजलाई, त्यस्तो फर्मलाई हामी के भन्छौं त? कम्पाउन्ड भन्ने गरिन्छौं। फेरि हामी डेफिनेसन पढ्छौं। फर्म अफ प्योर म्याटर व्हिच इज कम्पोज्ड अफ 2 or more than 2 एलिमेन्ट्स कम्बाइन्ड केमिकली इन अ फिक्स्ड प्रोपोर्सन बाइ वेट इज कल्ड कम्पाउन्ड। यस्तो प्योर सब्स्टान्सेस, यस्तो प्योर म्याटर जसमा के छ त? कम्पोज्ड गरेछ। के कम्पोज गरेको छ? 2 या 2 भन्दा बढी एलिमेन्ट चाहिँ कम्पोज गरेछ। कसरी त? केमिकलबाट चाहिँ केमिकली प्रोसेसलाई हुन्छ
केमिकली प्रोसेसबाट चाहिँ कम्बाइन गरेको छ र चाहिँ फिक्स प्रोपोर्सन छ के गरेर त तौल गरेर मास गरेर वेट गरेर तौल गरेर जुन दिएको उसलाई हामी कम्पाउन्ड भन्छ। जस्तो कि हामी इक्जाम्पलमा हेर्छौँ हाइड्रोजन एन्ड अक्सिजन विच वेन केमिकली कम्बाइन्ड इन अ फिक्स्ड रेसियो इट फर्म्स वाटर। जस्तो कि हाइड्रोजन र अक्सिजन छ दुईटालाई हामीले केमिकली कम्बाइन्ड गरिदियो जोड दियो भने उसले के गर्छ त एउटा नयाँ म्याटर दिन्छ। त्यो म्याटरलाई हामी के भन्छौँ वाटर भन्ने गरिन्छौँ। वाटर इज अ लिक्विड कम्पाउन्ड ह्याभिङ 2 एलिमेन्ट्स। वाटर के हो त एउटा लिक्विड हो र लिक्विडमा के हुन्छ मोलिकुल्स हुन्छ। त्यसमा मोलिकुल्स हजार लाखौँ हुन्छ। त्यो हजार लाखौँ मोलिकुल्स कसरी बनेको होला त हजार लाखौँ मोलिकुल्स कसरी बनेको होला त त्यही कम्पाउन्डहरू जोडेर बनेको होला। अब नेक्स्टमा हामी हेर्छौँ यो हेर यहाँ दिएको छ अक्सिजन एउटा छ र हाइड्रोजन कतिवटा छ दुईवटा छ। यो अक्सिजन र हाइड्रोजन दुईवटा यस्तो मोलिकुल्स चाहिँ धेरै होला। त्यही मोलिकुल्स जोइन्ट भएर के छ त लिक्विडबाट वाटरमा कन्भर्ट भएको होला। भएको नै छ। त्यसपछि हामी नेक्स्टमा हेर्छौँ नेक्स्टमा मोलिकुलर फर्मुला छ भन्छ द सिम्बोलिक रिप्रेजेन्टेसन अफ मोलिकुल्स the symbolic representation of a molecules of a substance is called molecular formula। symbolic representation भनेको मतलब हो कि हामीले जस्तो कि हाइड्रोजन अक्सिजन लेख्नु पर्यो। हाइड्रोजन अक्सिजन लेख्दाखेरि त हामीलाई ठुलो लामो भइहाल्छ। हामीले जो सिम्बलको रूपमा जस्तै योभन्दा पहिला हामीले सिम्बल पढेको थियो त्यो सिम्बलको रूपमा जुन एउटा फर्मुला बनाएर लेख्ने गर्छौँ त्यसलाई हामी के भन्छौँ सिम्बोलिक रिप्रेजेन्टेसन भनेको उसलाई हामीले के गर्छौँ मोलिकुलर फर्मुला भन्ने गरिन्छौँ। भनेको द सिम्बोलिक रिप्रेजेन्टेसन अफ अ मोलिकुल्स अफ अ सब्स्टान्स कुनै पनि सब्स्टान्सको सिम्बोलिक रिप्रेजेन्टेसन हामी गर्छौँ त्यसलाई हामी के भन्छौँ मोलिकुलर फर्मुला भन्ने गरिन्छौँ। जस्तो कि मोलिकुल्स अफ सब्स्टान्स इज रिप्रेजेन्टेड बाई राइटिङ इट्स केमिकल फर्मुला। इक्जाम्पल वाटरको H2O। यो वाटर हामी लेख्छौँ हाइड्रोजन र अक्सिजन छ दुईवटा हाइड्रोजन एउटा अक्सिजन लेख्दाखेरि हामीलाई वर्ड पनि बढी हुन्छ लामो पनि हुन्छ। त हामीले सिम्बलमा हामीले रिप्रेजेन्ट गरेको हो त्यसलाई हामीले मोलिकुलर फर्मुला भनेको हो। जस्तो सिम्बलमा हामीले एटमलाई रिप्रेजेन्ट गरेको थियो त एटमिक थियो। त्यस्तै मोलिकुल्सलाई के भन्छ हामीले सिम्बलमा रिप्रेजेन्ट गरेर त मोलिकुलर फर्मुला भइहाल्यो। नेक्स्टमा हामी हेर्छौँ नेक्स्ट छ हाउ टु राइट द मोलिकुलर। कसरी हामीले मोलिकुलर फर्मुला लेख्ने हो त कसरी लेख्ने हो त वी शुड फलो द फलोइङ स्टेप्स अफ द एलिमेन्ट्स देन राइट द भ्यालेन्सी अन देयर टप। हेर फर्स्टमा दिएको छ कसरी हामीले लेख्छौँ भन्छ राइट डाउन द सिम्बल्स अफ द एलिमेन्ट्स देन राइट द देयर भ्यालेन्सी अन देयर टप। पहिला हामी के गर्छौँ उसको हाइड्रोजनको सिम्बल H छ अक्सिजनको सिम्बल O छ त्यो लेख्छौँ र उसको माथिमा हामी के गर्छौँ भ्यालेन्सी लेख्छौँ। अक्सिजनको भ्यालेन्सी 2 हाइड्रोजनको भ्यालेन्सी 1 र यसको भ्यालेन्सी हामी लेख्छौँ। यो भ्यालेन्सी छ हाइड्रोजन 1 लेखेको छ अक्सिजन 2 लेखेको छ भ्यालेन्सी उसको लेखेको हो। नेक्स्टमा अब यो त फर्स्ट स्टेप भयो। सेकेन्ड स्टेपमा हामी के गर्छौँ नाउ एक्सचेन्ज द भ्यालेन्सी अफ द एटम्स। उसको भ्यालेन्सीलाई के गर्ने त यसको भ्यालेन्सीलाई उसमा दिहाल्ने उसको भ्यालेन्सीलाई यसमा दिहाल्ने। नेक्स्ट हेराउँछु म यसमा यसको भ्यालेन्सीलाई उसमा दिहालेको हो र उसको भ्यालेन्सीलाई हामीले यसमा दिहालेको हो। त्यहाँ अब नयाँ फर्मुलेसन हुन्छ। त्यो नयाँ फर्मुलेसन के हुन्छ त्यो थर्ड स्टेपमा हामी हेर्छौँ देन राइट डाउन द फर्मुला विथ एक्सचेन्ज भ्यालेन्सी। जुन हामीले भ्यालेन्सीलाई एक्सचेन्ज गरेको त्यो भ्यालेन्सीलाई एक्सचेन्ज गरेपछि एउटा नयाँ फर्मुला बन्छ। त्यो फर्मुला हामीले मोलिकुलर फर्मुला भन्ने गर्छ। जस्तै H2O छ यसको भ्यालेन्सी 2 थियो एक्सचेन्ज गरेर H मा ल्याएको हो। अक्सिजनको भ्यालेन्सी हाइड्रोजनको भ्यालेन्सी 1 थियो यसको एक्सचेन्ज गरेर 1 ल्याएको। त 1 त हामी लेख्दैनौँ 1 त हामीले म्याथमा त हामीलाई थाहा छ 1 हामी लेख्दैनौँ H2O इट इज 1 इज नट नेसेसरी 1 चाहिँ नेसेसरी छैन। अर्को फोर्थ स्टेपमा हामी हेर्छौँ फोर्थ स्टेपमा छ इफ द भ्यालेन्सी अफ एन एटम अर रेडिकल इज मल्टिप्लाइड अफ अदर देयर एच इज रिमुभ्ड फ्रम द मोलिकुलर फर्मुला। भन्छ कि माने कि यो त 2 र 1 थियो तर सेम मिल्दियो या कतै बढी आइदियो भने त्यति बेला हामीले के गर्ने थियो म्याग्नेसियम अक्साइडको इक्जाम्पल दिएको छ Mg। यसको म्याग्नेसियमको भ्यालेन्सी 2 हुन्छ अक्सिजनको पनि भ्यालेन्सी 2 हुन्छ र यसलाई हामीले सेकेन्ड स्टेपको यो त फर्स्ट स्टेप थियो र सेकेन्ड स्टेपको हिसाबले हामीले यसको भ्यालेन्सीलाई इन्टरचेन्ज गर्ने भनेको एक्सचेन्ज गर्ने हो। यसको भ्यालेन्सी अक्सिजनको भ्यालेन्सी हामीले म्याग्नेसियममा राख्ने हो म्याग्नेसियमको भ्यालेन्सी हामीले अक्सिजनमा राख्ने हो। त Mg2O2 बन्छ तर यो 2 चाहिँ के छ त किन हटाइएको छ MgO लेखिएको छ किनकि यसको 2 को जुन HCF निकाल्दाखेरि हामीले के हुन्छ 2A हुन्छ जो चाहिँ मोलिकुलर फर्मुलाबाट हटाइदिन्छ। जसरी हामी हेर्छौँ HCF of 2 and 2 is 2 2 को HCF 2 हुन्छ इट इज रिमुभ्ड फ्रम द मोलिकुलर फर्मुला। त्यही भएर यसको मोलिकुलर फर्मुलाबाट हटाइएको छ र डाइरेक्टली लेख्छ MgO भनेको म्याग्नेसियम अक्साइड लेखेको छ। अब फिफ्थ स्टेपमा हामी हेर्छौँ फिफ्थ स्टेपमा के छ द रेडिकल शुड बी रिटेन इन ब्राकेट। रेडिकल्सहरूलाई के गरेको ब्राकेटमा लेखेको हो व्हाइल राइटिङ मोलिकुलर फर्मुला। रेडिकल्सहरूलाई के ब्राकेटमा लेखेको हो जस्तो कि यसमा H2 छ र 1 छ यसमा SO4 र 2 छ। त्यो SO4 पनि छ 2 पनि छ लेख्ने कहाँ त कसरी तरिका लेख्ने त यो त रेडिकल्स SO4 त रेडिकल्स भइहाल्यो हाइड्रोजन H2 मोलिकुल्स भइहाल्यो। यो यस्तो हुँदाखेरि हामीले के गर्ने त हामी यसको
फर्स्ट स्टेप थियो। सेकेन्ड स्टेप थियो कि यसको हामीले भ्यालेन्सीलाई एक्सचेन्ज गर्ने हो। त यसको 2 भ्यालेन्सी छ यसमा राख्ने, यसको 1 भ्यालेन्सी यसमा राख्ने हो। एक्सचेन्ज गर्छ हामी हेर्छौं। एक्सचेन्ज भएपछि नयाँ फर्मुला बन्छ। त्यो नयाँ फर्मुला कसरी बन्छ हेर, H2SO4 H2 काटो त्यो भिडियो। नेक्स्ट मा फिफ्थ हामी हेर्छौं। फिफ्थ स्टेपमा कसरी छ, फिफ्थ स्टेपमा चाहिँ रेडिकल शुड बी रिटन इन ब्रैकेट्स व्हाइल राइटिङ मोलिकुलर फर्मुला। रेडिकल्सलाई के छ ब्रैकेटमा लेखिन्छ। हेर्ने कसरी ब्रैकेटमा लेखिन्छ, हाइड्रोजनको 1 भ्यालेन्सी छ, सल्फेटको SO4 को भ्यालेन्सी 2 छ। यसमा हामी यसको फर्स्ट स्टेप हामीले लेखेको भ्यालेन्सी, सेकेन्ड स्टेप यसको भ्यालेन्सीलाई हामीले चेन्ज गर्ने हो। भ्यालेन्सीलाई एक्सचेन्ज गर्ने, यसको भ्यालेन्सीलाई यसमा दिने हो र यसको भ्यालेन्सीलाई यसमा दिने हो। अब नेक्स्टमा हामी हेर्छौं यसको नयाँ फर्मुला बन्छ जसलाई H2SO4। हेर H को 2 थियो भ्यालेन्सी, यसको त इन्टरचेन्ज गरेर S2 आयो र SO4 त 4 त अक्सिजनको भइहाल्छ, त्यही भएर त्यसलाई ब्र्याकेट गरिदिएको, जस कारण हामीले यो बुझ्न सकिन्छ SO4 सिंगल छ। SO4 के छ त सिंगल छ र यसलाई H2SO4 मा हामीले लेखेको हो। यो चाहिँ फिफ्थ स्टेप। यसरी चाहिँ हामीले मोलिकुलर फर्मुला चाहिँ लेख्न सकिन्छ। नेक्स्ट हाम्रो छ अर्को टपिक छ चेन्ज इन म्याटर। म्याटर कसरी चेन्ज हुन्छ, म्याटर जो हाम्रो जुन अस्ति मैले पढाएको थिएँ सोलिड लिक्विड र ग्यास पढाएको हामीले थाहा छ। सोलिड लिक्विड ग्यास चेन्ज हुँदाखेरि के डिस्टर्बेन्स आइरहेको, केहरू चेन्ज भइरहेको हुन्छ। त्यो चेन्ज हामी हेर्छौँ। त्यो 2 किसिमको चेन्ज छ। त्यो चेन्ज भनेको देयर आर 2 टाइप्स अफ चेन्ज इन म्याटर, दैट इज फिजिकल चेन्ज एन्ड केमिकल चेन्ज छ। दुईटा छ। हामी पहिले पढ्छौँ फिजिकल चेन्ज। भन्छ फिजिकल चेन्ज द चेन्ज दैट ह्यापन्स इन अ म्याटर विदाउट लसिङ देयर आइडेन्टिटी अफ द मोलिकुल्स इज कॉल्ड फिजिकल चेन्ज। भन्छ कि यस्तो म्याटर यस्तो म्याटरमा चेन्ज जहाँ चाहिँ के छ त आफ्नो आइडेन्टिटी, आफ्नो पहिचान नछोडिकन मोलिकुल्सले आफ्नो पहिचान नछोडिकन जुन चेन्ज गर्ने गरिन्छ त्यो चेन्जलाई हामी फिजिकल चेन्ज भन्छौं। फेरि बुझ्ने राम्ररी बुझ्ने, यस्तो चेन्ज जसमा यस्तो घटना घट्छ जहाँ चाहिँ के हुन्छ त आफ्नो आइडेन्टिटी, जुन म्याटरले आफ्नो आइडेन्टिटी केही पनि चेन्ज गर्दैन, आफ्नो आइडेन्टिटीलाई केही पनि डिस्टर्बेन्स आउन दिँदैन, आफ्नो आइडेन्टिटीलाई केही पनि लुज गर्न दिँदैन, त्यस्तो मोलिकुल्समा आएकोलाई चेन्जलाई हामी के भन्छौँ त फिजिकल चेन्ज भन्ने गर्छौं। जस्तो कि हेर तिमीलाई हेर आउँछ म एक्जाम्पलमा, इट मे बी ब्रिङ चेन्ज इन लेन्थ, हुन सक्छ लेन्थमा चेन्ज आउन सक्छ, लम्बाइ तलमाथि हुन सकिन्छ, स्टेटमा चेन्ज आउन सकिन्छ, न्यू मासको भोल्युममा चेन्ज आउन सकिन्छ, इट इज एन्ड क्यानट प्रोड्युस न्यू सब्स्टान्स। यसले नयाँ सब्स्टान्सलाई प्रोड्युस गर्न सक्दैन। जस्तो कि हेर कन्भर्सन अफ वाटर इन्टु वाटर भेपर, वाटरबाट वाटर भेपर कन्भर्सन भएको छ र वाटरबाट यो वाटर भेपर कन्भर्सन हुन्छ। त वाटरबाट वाटर भेपर कन्भर्सन पछि के छ, भेपर भने त पानी नै छ नि, तर चेन्ज हुन दिएको छ, आइडेन्टिटीलाई चेन्ज हुन दिएको छ, आफ्नो पानीले पानी नै राखेको छ, ग्यास बनेको छ, स्टेट चेन्ज भएको छ, तर पानीबाट दही बनेको छैन, दूध बनेको छैन हो। ल नेक्स्टमा हामी हेर्छौँ टियरिङ अफ पेपर इन्टु पिसेस। ल पेपरलाई हामीले पिसमा टुक्रा गर्दाखेरि पेपर नै रहन्छ, किताब कपी बन्दैन, पेपर नै रहन्छ, त्यसलाई हामीले फिजिकल चेन्ज भन्ने गर्छौँ। त्यसमा मेकिङ सर्ट्स एन्ड अर्को छ ब्रेकिङ अफ स्टोन्स। स्टोनलाई हामीले तोड्दाखेरि के हुन्छ त, स्टोनसँग टुट्दाखेरि स्टोन नै हुन्छ, सानो सानो पेबल्सहरू, सानो सानो गिटीहरू बन्ने गरिन्छ, तर त्यो स्टोनबाट माटो कहिले बन्दैन। अर्को छ स्टोन छ, यो स्टोनलाई हामीले तोडेछौँ, त्यो टुटेपछि पेबल्स बन्छ भनेको स्टोन नै बन्छ। अर्को उसको स्टेट मात्र भनेको उसको मास र भोल्युम चेन्ज भएको छ, लेन्थ चेन्ज भएको छ, साइज चेन्ज भएको छ, स्टेट चेन्ज भएको छ, तर उसको भित्रको केमिकल चेन्ज भएको छैन। त्यसमै छ मेकिङ सर्ट्स कोट्स इटिसी फ्रम क्लोथ। कपडाबाट हामीले कोट पनि बनाउँछौँ, सर्ट्स पनि बनाउँछौँ हैन, प्यान्ट सर्ट जिन्स धेरै कुराहरू बनाउँछौँ, तर हामीले यो कोटको कपडा छ या त कपडा छ, यो क्लोथ छ, कपडा छ जुन हामी चेन्ज गरेर बनाउँछौँ, त्यो कपडाबाट त भुसा त बन्दैन, व्याक्स बन्दैन, यो कपडाबाट त कपडै बन्छ, जसलाई हामीले अर्को भाषामा अर्को स्टेट चेन्जलाई चेन्ज गरेर उसलाई सेप एन्ड साइज लेन्थलाई चेन्ज गरेर हामीले के त हेर्छौँ कि डिजल्भिङ साल्ट इन वाटर। डिजल्भिङ साल्ट इन कसरी, पानीमा जब कुनै पनि साल्ट घोल्दाखेरि के हुन्छ, पानीको चेन्ज हुन्छ, साल्ट नुनिलो बन्छ, साल्ट नै हुन्छ तर सुगर हुँदैन, भनेको नुनिलो पानी नै हुन्छ, मिठो हुँदैन, अमिलो हुँदैन, तितो हुँदैन, साल्ट जस्तै स्वाद आउँछ। भनेको मतलब हो कि यसको केमिकली केही पनि डिस्टर्बेन्स हुँदैन, मात्र फिजिकली डिस्टर्बेन्स हुन्छ, भनेको बाहिरको बनावटी मात्र चेन्ज हुन्छ, बाहिरको कुरा मात्र चेन्ज हुन्छ, भित्री केही पनि हुँदैन, टेम्पोररी मात्र रहन्छ। नेक्स्ट उसको हामी प्रोपर्टिज पनि पढ्नेछौँ। यो प्रोपर्टिज हाम्रो दिएको छ, हामी प्रोपर्टिज हेर्छौँ। इट इज अ टेम्पोररी चेन्ज। यो के हो त टेम्पोररी चेन्ज भन्छ, तत्काल मात्र चेन्ज हुन्छ,
सबै दिनको लागि चेन्ज हुँदैन। त्यसपछि न्यू सब्स्टान्सेस आर नट फर्म, नयाँ सब्स्टान्सहरुमा कहिले पनि फर्मेसन चाहिँ बन्न सकिदैन। त्यसपछि केमिकली प्रोपर्टिज अफ म्याटर रिमेन्स अनचेन्ज। केमिकली प्रोपर्टिज भनेको मतलब हो कि उसको भित्रको जुन केमिकल्सबाट बनेको जुन हुन्छ म्याटर त्यसलाई केही पनि हुँदैन, केही पनि चेन्ज आउँदैन, सेम टु सेम त्यस्तै रहन्छ। बाहिरबाट मात्र फिजिकली मात्र केही चेन्जेसन आउन सकिन्छ। अब हामी पढ्छौं केमिकल चेन्जको बारेमा। नेक्स्टमा केमिकल चेन्ज दिएको छ। अब हेर फरक हामी आफै बुझ्न सक्छौं कि फरक कति हो भनेर। द चेन्ज दैट हैपेंस इन अ मैटर विथ लॉसिंग देयर आइडेंटिफाई फॉर्मिंग न्यू सब्स्टान्सेस। र उसमा थियो फिजिकलमा थियो कि उसले आफ्नो आइडेन्टिटीलाई लस कहिले पनि गर्दैन, तर केमिकलले के गर्छ यस्तो सब्स्टान्सेस बाट चेन्ज हुन्छ। भने कुनै पनि म्याटर हुन्छ, कुनै पनि सब्स्टान्सेस छ जुन चेन्ज हुन्छ। कसरी चेन्ज हुन्छ त आफ्नो भित्रको आइडेन्टिटी पुरीलाई चेन्ज गरेर पुरीलाई लुज गरेर जुन नयाँ फर्मेसन दिन्छ त्यसलाई त्यस्तो चेन्जलाई त्यस्तो चीज लाग्ने के भन्छ त केमिकली चेन्ज भन्ने गरिन्छ। जस्तै हेर इट टेक्स प्लेस ड्यू टु द केमिकल रिएक्सन बिट्विन एनी टु अर मोर सब्स्टान्स। दुईवटा या दुईवटा भन्दा कुनै पनि सब्स्टान्समा केमिकल रिएक्सन जुन हुन्छ त्योबाट चाहिँ के हुन्छ यो केमिकल चेन्ज हुने गरिन्छ। जस्तो कि एक्जाम्पलमा हामी रस्टिङ अफ आइरन, आइरनमा जब जंग लागिहाल्छ, आइरनमा जब जंग लागिहाल्छ भने यो फेरि जंगलाई हामीले यसमा रिकभर गर्न सकिदैन किनकि उसको भित्रको जंग गइहाल्छ। हामीले अलि सानो सानो रिकभर गर्न पनि सक्यो भने यसको जति यसमा स्ट्रेन्थ हुन्छ त्यति यसमा स्ट्रेन्थ हुँदैन। त्यसपछि छ नेक्स्टमा छ फर्मेसन अफ मिल्क फ्रम कर्ड। अब मिल्कबाट हामीले कर्ड बनाइसकेपछि फेरि कर्डबाट मिल्क बनाउन सकिन्छ? सकिदैन, गाह्रो छ। मिल्कबाट कर्ड बनिसकेको छ भनेको नयाँ कुरा चेन्ज भएर, भनेको यसको जुन मिल्क थियो उसलाई कोल्ड गरेर कुल गरेर हामीले नयाँ फर्मेसनबाट के बनाइदिएको छौं केमिकली चेन्ज गरेर हामीले दही बनाइदिएको छौं, कर्ड बनाइदिएको छ, त्यही भएर यो चेन्ज हुन सकिदैन। नेक्स्टमा दिएको छ जर्मिनेसन अफ सीड। जब हामीले कुनै पनि बिउ रोप्दाखेरि यो सानो सानो हुँदाखेरि ठुलो प्लान्ट बन्छ, तर के ठुलो प्लान्ट फेरि सानो बिरुवा बनाउन सकिन्छ? सकिदैन। हो, ठुलो प्लान्ट चाहिँ आहिस्ता आहिस्ता उसलाई हामीले एडल्ट गरेर हामीले नयाँ बिरुवा बनाउन सकिन्छ, तर यही यसलाई फेरि केमिकली चेन्ज गरेर फिजिकली या केमिकल चेन्ज गरेर हामीले यसलाई बिरुवा भनेको सीड बनाउन सकिदैन। यही हो केमिकल चेन्ज, यो जर्मिनेसनमा हो। अरु नेक्स्टमा छ बर्निङ अफ फायर। जब हामीले यो काठमा जब आगो लागिसकेपछि यो काठ खरानी बनिहाल्छ, तर यो फेरि खरानीले हामीले काठ बनाउन सकिन्छ? सकिदैन, किनकि यसलाई केमिकली चेन्ज गरेर परमानेन्ट सबै दिनको लागि चेन्ज भइसकेको छ। अब कहिले पनि त्यो फर्मेसन भनेको नयाँ चेन्ज आउन सकिदैन। त्यसपछि छ अब हामी अर्को नेक्स्टमा हामी पढ्छौं प्रोपर्टिज अफ केमिकल चेन्ज। प्रोपर्टिज अफ केमिकल चेन्ज कसलाई भन्छ इट इज अ पर्मानेन्ट एन्ड इरिसिबल चेन्ज भन्छ। यो पर्मानेन्ट चेन्ज हो, यो इरिसिबल यो जिन्दगीमा कहिले पनि अब नयाँ चेन्ज आउन भनेको जस्तो थियो त्यस्तो कहिले पनि आउन सकिदैन। त्यसलाई हामी भनेको इरिभर्सिबल और पर्मानेन्ट चेन्ज भनेको हो। भनेको न्यू सब्स्टान्सेस आर फर्मड। नयाँ के हुन्छ त सब्स्टान्सेस फर्मेसन हुन्छ भनेको मतलब हो कि जब केमिकली चेन्ज हुन्छ, जस्तो कि हामीले फायरवुडमा थियो, आगोमा जब काठमा आगो लगाउँदाखेरि खरानी बन्छ, त काठबाट के बनेको छ आगो लगाएर खरानी बनेको छ। खरानी के नयाँ सब्स्टान्सेस हो किन त न्यू सब्स्टान्सेस आर फर्म। अर्को छ फिजिकली एज वेल एज केमिकली प्रोपर्टिज सब्स्टान्सेस आर चेन्ज। फिजिकली भनेको उसको लेन्थ, सेप, साइज, म्याटर, मास, भोल्युम सबै कुरा चेन्ज हुन्छ, साथसाथ केमिकली पनि चेन्ज हुन्छ। जस्तो कि हामीले दूधबाट हामीले दही बनाउँछ भने के हुन्छ त दूधबाट दही बनाउँदाखेरि 1 लिटर दूधबाट हामीले लेन्थ भएर अलिकति बढिहाल्छ दही, र उसको केमिकली फिजिकली पनि चेन्ज भइहाल्यो, मास पनि उसको वेट पनि चेन्ज भइहाल्यो, उसको स्टेट पनि चेन्ज भइहाल्यो, र साथसाथै उसको भित्रको केमिकल पनि चेन्ज भएर केमा चेन्ज भइहाल्यो त कर्डमा भनेको दहीमा चेन्ज भइहाल्यो। त्यस्तो चीजलाई हामीले पर्मानेन्ट चेन्ज भन्ने गरिन्छौं। यति थियो। नेक्स्ट हामी पढ्छौं। नेक्स्टमा हाम्रो यो केही पनि छैन, यो म्याटर च्याप्टर सकिसकेको छ। तपाईहरु राम्ररी म्याटर च्याप्टर पढ्नुस्, पार्ट 1 2 3 तीनटै पढ्नुस्। थ्यांक यू भेरी मच।